तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। हजुर धन्यवाद। तपाईँको प्रिय पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला काण्ड मार्केटमा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित गरेर रन्थनिएका मुकुल ढकालले एउटा अन्तर्वार्तामा सनसनीपूर्ण खुलासाहरू गरेका छन्। उनले रासपाका उपसभापति सोडिम वाग्ले भारतलाई नेपाल बुझाउनसम्म तयार भएको भनेर सनसनीपूर्ण अन्तर्वार्ता दिएका छन्। यो विषयमा के भन्नुहुन्छ सबैले सुरु? अहिले सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने यो ठगेरको क्लब हो, म पार्टी चाहिँ भन्दिनँ होइन। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जस्तो भारतमा मर्ज गर्ने भन्ने कुराहरू चाहिँ अब ढकालजीबाट जुन आयो नि त, उहाँले त्यो समयमा उहाँले चाहिँ विद्रोह गरेर चाहिँ मिडियामा यो कुराहरू सार्वजनिक किन गर्नु भएन? त्यति बेला त म डराए बोल्न सकेन, त्यस्तो हुँदैन। त्यति बेला यस्तो त्यो त लोकको कारणले भयो नि त। प्रष्ट हामीले के बुझ्नुपर्छ भने ढकालजीलाई पनि केही चाहिँ यिनीहरू लाभको पद प्राप्त गर्नुको निम्ति त उहाँलाई डर भयो, उहाँले त्यो बेला बोल्नु भएन। अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजसभाबाट चाहिँ तपाईँको कारवाही गरेर निकालिसके पछाडिको त्यो किसिमको आक्रोश हो। तर ढकालजीकै भनाइलाई आधार मान्ने हो भनेदेखि वाग्लेप्रति जुन चाहिँ उहाँले टिप्पणी दिनु भएको छ नि त, त्यो चाहिँ मलाई चाहिँ केही सत्यता जस्तो लाग्छ। जस्तो अनि सोनी वाग्ले भन्दैमा देश भारतले बुझाउनु सम्भव छ र सर? होइन नि, यो त कस्तो हुन्छ नि, लेन्डो भरो चाहिँ ठाउँ ठाउँमा हुन्छन् नि त होइन। हामीले के बुझ्नुपर्छ भने वाग्लेकै भाषालाई पहिचो लिएर मैले बोल्नु पर्दाखेरि जस्तो सेना धेरै भयो, खर्च चाहिँ अत्याधिक भयो, त्यसमा उनीहरूले सेना त घटाउनुपर्छ, कटौती गर्नुपर्छ भनेर वाग्लेले भने हो नि त। कुनै पनि भन्दैमा त्यस्तो हुन्छ होइन, हुन्छ नि। जस्तो कस्तो हुन्छ भने तपाईँले त नेपाली सेनाले मुद्दा होइन, म त्यतातिर गइरहेको छैन। हामीले प्रश्न के बुझ्नुपर्छ भने सेना नै तपाईँको चाहिँ कम भएपछि सेनाको सङ्ख्या घटाएर चाहिँ तपाईँको 2005 ल्याइसके पछाडि कस्तो हुन्छ भन्दाखेरि राष्ट्रलाई चाहिँ मर्ज गर्न सजिलो हुन्छ। सेना त मेरुदण्ड हो नि त राष्ट्रको होइन, यसलाई कमजोर पार्ने प्रयत्नमा चाहिँ बारम्बार धेरै चाहिँ मानिसहरू व्यक्तित्वहरू लागे र सेनाको आत्मबल कमजोर बनाउने किसिमका चाहिँ अभिव्यक्ति चाहिँ जजले दिन्छ, त्यो देशद्रोही हो। हामीले यसरी बुझ्नुपर्छ, जहाँसम्म तपाईँकोले मलाई भन्नुभयो सेनाले म माथि मुद्दा लगाएर, सेनाले म माथि मुद्दा लगाएकै छैन। यो यो भ्रम चाहिँ कसरी नपालौँ है? तपाईँले मैले चर्चा थियो होइन, अहिले के हो भने फेरि मैले त्यहाँ प्रश्न भन्नुपर्छ, मैले दिनानुदिन भनिरहेको छु। मलाई सेनाले सेना सिङ्गो सङ्गठनले त्यो मुद्दा नलगाएर मलाई चाहिँ तपाईँको चाहिँ वर्तमान सेनाका सेनापति होइन कतिपय ठाउँमा त्यो प्रदीप शर्मा पनि भनिँदो रहेछ, त्यो उहाँले चाहिँ लगाउन लगाइएको हो र त्यसमा चाहिँ एउटा व्यक्तिले गरेको लडमा म सिङ्गो चाहिँ तपाईँको सेनाको सङ्गठनको चाहिँ तपाईँको गरिमालाई ह्रास हुने किसिमले मैले अभिव्यक्ति दिन मिल्दैन। मैले मात्र होइन, सम्पूर्ण जसले चाहिँ यो राष्ट्रलाई माया गर्छ, देशप्रेमी राष्ट्रप्रेमी चाहिँ दाजुभाइ दिदीबहिनीहरू कसैले पनि सेनालाई चाहिँ तपाईँको चाहिँ लान्छना लाग्ने किसिमले, सेनाको चाहिँ गरिमा घट्ने किसिमले, सेनाको चाहिँ एउटा जुन इतिहास छ त्यसलाई चाहिँ हामीले चाहिँ अक्षुण्ण राख्नुको निमित्त सेनालाई बदनाम गराउनेहरूका विरुद्ध हामीले चाहिँ तपाईँको धावा बोल्नुपर्छ कि। र सेना नै तपाईँको चाहिँ विघटनको सङ्घारमा पुगेपछि अर्को देशले सजिलै आएर चाहिँ मर्ज गर्ने चाहिँ योजनाबद्ध रूपमा सेनामाथि आक्रमण गरेको हुन्छ, जुन नेपाली लेन्डुप दोर्जेको उपनाम दिनुभयो नि तपाईँले, त्यहीको प्लानिङ अनुसारै उनले सेनामाथि आक्रमण गरेको हुन्छ? होइन, त्यो गरेकै त्यही हो नि त। तर दुःख लाग्दो कुरो के छ भने सेनालाई जस्तो वाग्लेले जति बेला त्यो अभिव्यक्ति दिए नि त, बरु चाहिँ सङ्घीयता घटायो, तिमीहरू चाहिँ सांसद देशद्रोहीहरूको चाहिँ बरु काम छैन, तिमीहरूको सङ्ख्या घटायो सेना किन? सेना त अरू चाहिँ तपाईँको चाहिँ 2 लाख आउनुपर्छ, 3 लाख पनि हुनुपर्छ भन्छु म। अनि मलाई चाहिँ मुद्दा हाल्ने सेनापतिले हेर्नुहोस् है, तर चाहिँ सेनालाई नै तपाईँको चाहिँ सङ्ख्या घटाउनुपर्छ भनेर चाहिँ सदनमा कुर्लिने चाहिँ तपाईँका चाहिँ यस्ता अराजक चाहिँ तपाईँको शैलीका व्यक्तिलाई चाहिँ तिनै चाहिँ सेनाका सेनापतिले सेल्युट गरेको देख्दाखेरि त योभन्दा चाहिँ तपाईँको चाहिँ दुःखदायक कुराहरू के हुनसक्छ? हामीले त्यसरी बुझ्नुपर्छ नि त होइन। सोनिम वाग्लेमाथि जुन गम्भीर, यो त एकदम गम्भीर आरोप भयो नि त सर, यो छानबिन पनि गर्न मुकुल ढकालले त म लाइफ डिटेसन टेस्ट दिन पनि तयार छु भनिरहेको छ है, त्यो उनले फेरि मसँग प्रमाण चाहिँ छैन है पनि भनेको छन्। यो त अलिकति हावादारी पनि भयो नि त, यो त पार्टीले निकालेको झोकमा बोलेको, यो आवेशमा बोलेको, यो कुतर्क जस्तो भयो नि त। होइन, यो त कस्तो तर्क त यो देशमा कुन चाहिँ तपाईँको नेताले गरेका छन्, सबैले कुतर्क नै गरेका छन् नि त होइन। जस्तो चाहिँ तपाईँको चाहिँ यो के रहेछ भन्दाखेरि यी सबै कुतर्कै कुतर्कको चाहिँ तपाईँको चाहिँ एउटा ठुलो कोर्स हो कि, शब्दको कोर्स। अब यिनीहरूले तर्क त कसैले गरेनन्, बडाले जे काम गरे हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्दै भेसन निन्दित। अहिले त नि रविले चाहिँ जे बोले पनि वा गर्ने एउटा जमात छ यद्यपि, तर मुकुललाई पनि गाली गर्ने चाहिँ तपाईँको चाहिँ जमात पनि उत्तिकै छ र उनलाई समर्थन गर्ने पनि छ। तर मेरो चाहिँ सुरुदेखिकै प्रष्ट विचार के हो भन्दाखेरि, यदि राजसभाका चाहिँ रवि लामिछाने लगायतका चाहिँ वाग्लेहरू चाहिँ खराब थिए भन्ने कुरो चाहिँ जुन चाहिँ मुकुलजीले भनेका छन् नि त, त्यति बेलै उनले किन विद्रोह गर्न सकेन?
यसैले भनिन्छ कि यो ढकाल भनेपछि बाहुनै पारे म पनि बाहुनको छोरो ग्लोबलले ब्राह्मणको त बुद्धि सकियो भनेर त्यतिकै भनिएको होइन राष्ट्रपा त रविको क्लब अरे त्यहाँ रवि विरुद्ध त बोल्नै सकिँदैन अरे अलिकति मैले बोलेको थिएँ मलाई त लात हानेर निकालिहालेँ देख्नुभयो भनिरहेको छ नि त उसले होइन यो त तपाईँको यस्तो छ नि त लात हानेर निकालेकै होइन नि यो मैले अस्ति पनि भनिरहेको थिएँ तपाईँहरूलाई कुकुर घिउ पचेर ढकालले ल्याएको प्रतिवेदन वास्तवमा त्यो यदि त विवेकशील प्राणी हुन्थ्यो त नि तपाईँको चाहिँ त्यो राष्ट्रपतिमा भनेदेखि त्यो चाहिँ मनन गर्न योग्य थियो कि उनको प्रतिवेदन सही थियो उनको प्रतिवेदन भन्दैछु त तर कुकुरलाई घिउ पत्ता नि गर्नुहुन्छ कि होइन रविलाई पनि भएको त्यही हो होइन त्यो हिसाबले भन्दा त रविको अलिकति पनि आलोचना गरे पनि पार्टीमा बस्न त सम्भव भन्ने त देखियो नि त सर होइन त्यो त तपाईँको यस्तो छ नि त सङ्गत गुनाको बुद्धि बिउ गुनाको फल जस्तो एमालेमा पनि तपाईँको त्यहाँदेखि केपी ओलीका विरुद्ध अलिकति दायाँमा केही भयो भन्दाखेरि भीमरावल बनाइदिइहाल्छ अनि सङ्गत चाहिँ ओलीको भइसकेपछि रविले चाहिँ के सिकोस् तीमाथि पछिल्लो कार्यकालमा त प्रतन्त्रसँग टाँसिया छन् होइन लुट्नुपर्छ हत्या हिंसामा उत्रिनुपर्छ ठग्नुपर्छ भन्ने त प्रचण्डले पनि चाहिँ शिक्षा त एजुकेसन त दिएका छन् रविलाई उसले त्यही लिएको छ र अहिले चाहिँ तपाईँको चाहिँ रवि चाहिँ प्रचण्डकै पछि पछि के त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने कुनै पनि चाहिँ तपाईँको चाहिँ जङ्गली जनावरहरू हुन्छ नि त्यो प्रचण्डसँग त रवि पनि सती गयो भनिरहेको छ नि त विश्वासको मत नपाउने यो यस्तो छ नि त के भइरहेको यो यस्तो मलाई त्यहाँसम्म लाग्छ एक महिनाभित्रमा कङ्ग्रेसले चाहिँ तपाईँको के छ भन्दाखेरि ओलीलाई दिएको समर्थन फिर्ता लिने लिइसकेपछि फेरि चाहिँ तपाईँको धारा तिनमा प्रवेश गर्नुपर्ने जुन हुन्छ नि त अनि देउवा प्रधानमन्त्री बन्ने अनि उनले पनि विश्वासको मत दिँदाखेरि त एमालेदेखि बाहेक अरू भोरे टाकुरे सबैलाई चाहिँ मिलाउने डिजाइनमा त प्रचण्ड माधव नेपाल त भगीरथी प्रयास गरेकै छ नि त एक महिनामै ढल्छ ओली सरकार के भन्नुहुँदैछ डेढ वर्ष टिक्ने होइन होइन एकछिन त्यसो हो भनेदेखि अघि तपाईँले भने जस्तै कुतर्क भने जस्तै नि जस्तो ओलीले नि अघिल्लो दिन भने पुरा अवधिसम्म यो सरकार टिक्छ ठिक हो हेर्नुहोस् तपाईँ एउटा के विचार गर्नुहोस् ने यो मिस्टर नटवर लाल भन्छन् नि त्यो धेरै फिल्महरू पनि बने हुन्छ नामु ठग भनेर चिनिन्छ इन्डियामा ती भन्दा पनि महाठग हुन् कि यिनीहरू अब यिनीहरूका कुरा नि पत्याउँदैन भनेपछि राति तिमीमा यो सम्झौता राति हुने यति बुझे सम्झौता उति बुझे यति सरकार भन्ने यो सबै अफवा हुन्छ अनि पहिलाको भ्रम हो ठुलो भ्रम हो अनि अर्को कुरो के विचार गर्ने जहिले जे जे चाहिँ निर्णय गर्छन् राति गर्छन् नि रातको काम भनेको चाहिँ भूतप्रेत पिसाचहरूको मात्रै हो मान्छेको चाहिँ हुँदैन मान्छेको चाहिँ तपाईँको चाहिँ नि दिउँछै होइन एउटा चाहिँ सूर्योदय र सूर्यास्तको समयभित्रै गरिसक्नुपर्ने हुन्छ तर भूतप्रेत पिसाचलाई समय चाहिँ भनेको राति नै हुन्छ हामीले त्यसरी बुझ्नुपर्छ होइन अब 32 सिट प्रचण्डलाई हटाएर त्यति बेला जनता त कतिपय त खुसी पनि छन् क्या जनताले बहुमतै जनताले मतै दिएको थिएन उसलाई राज्य सञ्चालन गर्ने उसको स्थान भनेको प्रतिपक्षमै हो भनिरहेको छ होइन यो कस्तो हुँदो रहेछ भने नि यो मान्छेको चाहिँ 32 सिटले राज गरिरहेको थियो 32 सिटले होइन प्रचण्डले एक सिट मात्रै जितेका थिए भने नि नैतिक विजय नै प्रचण्ड हो कि सदनका जति पनि सदस्य सङ्ख्याहरू छन् नि त्यो चाहिँ राजनीति एजेन्डा त सबैले प्रचण्डकै समातेका छन् नि त सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता जस्तो राप्रपाले चाहिँ म मान्दिनँ भनेको छ नि तर उसले चाहिँ सदनमा शपथ खाँदाखेरि त म संविधान स्वीकार मान्छु नि भनेर खान्छ नि त त्यसो भने राप्रपाको सिट पनि तपाईँको चाहिँ प्रचण्डकै हो कङ्ग्रेसको सिट पनि प्रचण्डकै हो र यता चाहिँ एमालेको चाहिँ जति सिट छ र बाँकी भुरे टाकुरे दलहरूका जति सबै चाहिँ तपाईँको चाहिँ के छ भने प्रचण्डकै एजेन्डामा चाहिँ समाहित भएका हुनाले यो चाहिँ नैतिक विजय भनेको प्रचण्डकै हो कि अहिले तपाईँले प्रचण्डकै एजेन्डामा देश चलिरहेको छ भने त अब काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने अरे देश हिन्दू राज्य भनेर नै संहिता खारिज गरिदिने होइन म ती पत्याउँदिनँ कुरा त के आयो नि 5 वर्षमा एउटाले स्विजरल्यान्ड बनाउँछु भन्थ्यो अर्कोले सिङ्गापुर बनाउँछु पत्याउनुहुन्छ म त रिजल्ट नआइकन त यिनीहरूका कुरा त पत्याउँदिनँ भनेपछि संविधान संशोधनको पनि यो हावा मात्र हो संहिता खारिज हुन्छ भन्ने यो अफवा मात्र हो यो होइन संविधान त तपाईँको चाहिँ यो संशोधन संशोधन गर्नै परेन नि सिधै खारेजमा गयो भइगयो नि खारेज प्रक्रियामा खारेज 47 जाने होइन किन भन्दाखेरि कानुन न त तपाईँको चाहिँ उपधारा 3 अनुसारको सरकार बन्नु पर्थ्यो यसपालि स्वयं राष्ट्रपतिले नि तपाईँको चाहिँ संविधान चाहिँ मान्दैनन् भने अरूले किन मान्नु भयो खारेजको अभियानमा जाने हो कि संविधानलाई ल्याउने फेरि म त हेर्नुहोस् है तपाईँलाई अचम्म लाग्दा जडसूत्रवादी भन्ला मलाई कतिपयले चाहिँ यो चाहिँ प्रतिगमनको हतियार पनि भन्ने शब्द चाहिँ प्रयोग गर्ला नि यो नेपालमा भएका ठगनिष्ठहरू जसलाई आफूले आफूलाई कम्युनिस्ट भन्छन् नि तपाईँको अभिव्यक्ति पनि त्यो प्रतिगामी जस्तो देखिन्छ होइन त्यो त यिनीहरूले नि प्रुफ गरेका छन् नि त होइन त्यो त उनीहरूले प्रुफ गरेका छन् प्रतिगामी को हो अग्रगमनकारी को हो त्यो त उनीहरूले प्रमाणित गरेका कुरो हो नि त र तपाईँ प्रश्न के विचार गर्नुहोस् भनेदेखि तपाईँले 47 सालको संविधान भनिरहँदाखेरि मलाई चाहिँ भित्री मनमा चाहिँ नेपालमा सौधो यो चाहिँ जमिन माटो यो चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ रहन सहन आदि त्यहाँदेखि सबै बुझेर चाहिँ बोल्नु पर्दाखेरि संविधान त नेपाल अधिराज्यको संविधान 2019 नै हो कि फेरि 2019 फर्किने तपाईँ होस् आवासमै हुनुहुन्छ नि तपाईँ
नेपाल अधिराज्यको संविधान 2019 नेपालमा जनताले परिवर्तन यत्रो जनताले सङ्घर्ष गरेर ल्याएको परिवर्तन फेरि तपाईँ जनतालाई नजोडौँ, जनता निरीह जनतालाई नजोडौँ, निरीह जनतालाई जोडेर चाहिँ तपाईँ हामीले बहस गर्नु हुँदैन, केही यो केही उपलब्धिमूलक हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। नेपाल अधिराज्यको संविधान 2019 47 भएन कि, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि सबैले हामी ढुङ्गे युगतिर लाग्नु हो भनेपछि मैले ढुङ्गे युगमा कहाँ लाग्नु, मैले वैज्ञानिक होइन, त्यो तपाईँ 19 चाहिँ संविधान एकपल्ट अध्ययन गर्नुहोस् अनि ढुङ्गे युग हो कि स्वर्णिम युगमा हामी चाहिँ जानेका छौँ भन्ने कुरो त्यही थाहा हुँदैन तपाईँलाई, पढ्नु पऱ्यो नि सर पहिले। अबको भोलि त केपी ओली देशको प्रधानमन्त्री बन्दैछन् अत्याधिक बहुमतका साथ, कति महिना टिक्छ अघि त्यही 1 महिना भन्नुभयो, कति महिना टिक्छ यो सरकार स्वयं चाहिँ ओलीलाई थाहा छैन कतिसम्म टिक्छु भन्ने, सहमति त छ त 1.5 वर्ष ओली, त्यसपछि निर्वाचन बेलामा त्यसो त अघिल्लो पल्ट पनि त त्यहाँदेखि 2.5 वर्ष ओली 2.5 वर्ष पर्यन्त भयो त, सम्झौता यिनीहरूले किन गरेका हुन् थाहा छ, किन सम्झौता किन गर्छन्, कसम किन खान्छन् भन्दाखेरि तन्नका लागि सम्झौता, यो त कुन रक्षणमा फालिदिन्छ कि छोडिदिन्छ भने, यसपटक त स्पष्ट रूपमा सातवटा बुदामा सहयोग भएको छ अरे, सात बुँदै होइन, अब आउँछ भोलि प्रधानमन्त्री हुने बित्तिकै आउँछ, त्यो पनि कहाँ त्यसरी हुन्छ तपाईँको चाहिँ त्यति बेला चाहिँ थिएन प्रचण्ड र ओलीको सम्झौता खोइ त, अब यहाँ त तपाईँको चाहिँ त्यो सम्झौता कार्यान्वयन गर्ने भन्दा पनि कुन चाहिँ एउटा विदेशी एजेन्ट तपाईँको चाहिँ होइन एजेन्टले तपाईँको चाहिँ ल अस्ति तारागाउँ यात्री एजेन्सीमा भोलिवाइन सम्मेलन गराएको थियो ओली, अब तिनले के गर भनेदेखि दोमकमा रहेको भ्युटाहरूमा अर्को भोलिवाइन सम्मेलन गरेर $1,00,000 पुरस्कार दिएको थियो, म 2 लाख दिन्छु भने पनि उनी चाहिँ देश र जनताका यावत समस्यालाई थाती राख्नेकातिर होइन, अनि त्यहाँ दमको भ्युटाहरूमा गएर चाहिँ भोलिवाइनको सम्मेलन गर्नतिर बरु लाग्ला ओली, अनि यो कार्यान्वयन सहमतितिर लाग्छन् भनेर म चाहिँ पट्याउँदिनँ भने, एउटा यो प्रचण्ड सरकार चाहिँ कसरी ढलेको सर, एकदम राम्रो चलिरहेको थियो ओलीले पनि म मर्ने बात नै हामी सँगै हो हामी वाम एकता गर्नुपर्छ भनेर प्रचण्डलाई थुमथुम गरिरहेको थिएँ, तर रातारात यो सरकार चाहिँ कसरी ढल्छ, होइन यो वाम एकता भन्ने कुरो यो शब्दै गलत छ, खाम एकता भने भाइ कुरो मिल्थ्यो होइन, वामपन्थी त यहाँ कहाँ छन् भने कि देशमा वामपन्थीका नाममा खामपन्थी प्रचण्ड वामपन्थी नेता होइन कहाँ कहाँ हुन्छन्, वामपन्थी हो भने ल एउटा काम गरौँ न त, एउटा उद्योग चाहिँ तपाईँको चाहिँ स्थापना गरेर देखाउँ अनि चाहिँ कम्युनिस्ट वामपन्थी मानिदिउँला, ल स्वदेशीमा स्वदेशमा रहेका चाहिँ युवाहरूलाई 50,000 मात्रै चाहिँ रोजगारी दिएर देखाउँ त, अनि पो हो रहेछन् भन्छु, होइन अहिले त स्थायी सरकार थिएन 9-9 महिना 3-4 महिनामा सरकार ढल्थ्यो त्यही भएर हामीले रोजगारी दिन सकेन, अब स्थायी सरकार बनाउँ देशमा रोजगारी दिन्छ विकास गर्छ, यो पनि तपाईँले कसरी मसँग चाहिँ यो चाहिँ प्रश्न गर्नुभयो भने नि तपाईँ पनि चाहिँ तपाईँको कुनै चाहिँ पार्टीको चाहिँ झोले कार्यकर्ता जस्तो चाहिँ भयो कि प्रस्तुति, किन भन्दा यो रेडिमेड छ कि, अस्थिरता भयो सरकार ढलो, यो त रवि लमिछानेको चाहिँ भाषा चाहिँ प्रयोग नगरौँ न, मैले यसो गर्न आँटेकै थिएँ सरकार ढलीको भने यस्तो कुरो नगर, यो त सत्यता हो नि त, रवि लमिछानेले भुटान शरणार्थीको फाइल खोलेर बेचेन्झालाई करप्सन बनाउँदा रातारात सरकार ढलाएको यो सत्यता होइन, यो तपाईँ त्यतातिर नजानुहोस् है, होइन मैले त्यसो होइन भने यो सरकार ढल्नुको वास्तविक कारण के हो दाजु, यो स्पष्ट रूपमा बताउनुहोस् त, यो चाहिँ के हो भन्दाखेरि धेर उम्लेपछि पोखिन्छ भन्छन् नि, प्रचण्डको सरकार ढल्नु भनेको चाहिँ भारतमा तेस्रो कार्यकालको लागि नरेन्द्र मोदी प्रधानमन्त्री निर्वाचित हुनु नै दुर्भाग्य हो कि, शपथ ग्रहणमा जानु नै दुर्भाग्य हो, किन दुर्भाग्य हो भनेदेखि मोदीले चाहिँ कान फुक्दैछन् त्यो ओली भन्ने चाहिँ त्यो भर पर्दो छैन, हेर प्रचण्ड तिमी चाहिँ नि देउबासँग कनेक्सन मिलाऊ भनिसके पछाडि उनी चाहिँ नेपाल फर्केपछि उता देउबासँग कनेक्सन बढाए र ओलीको चाहिँ उसँग सहकार्य गर्न सक्दैन देउबा, यो त खेलाउने भयो नि त, घरि ओली घरि देउबा, अनि तपाईँले अघि भने जस्तै 32 सिट होइन जहिले ऊ मात्रै चाहिँ हामीलाई त चाहिँ के छ भन्दाखेरि बिरालोले मुसो खेलाए जस्तो, अनि त्यो सूचनाहरू सबै चाहिँ देउबाले पनि भेरिफाई गरेको कुरो ठिकै रहेछ, ओलीले पनि आफ्नो चाहिँ संयन्त्रबाट सूचना कलेक्ट गरे त्यो पनि ठिकै रहेछ, त्यसो भए उनीहरूले चाहिँ अनि हामी नै मिलौँ भनेर दुईवटा चाहिँ भूत र प्रेतहरू चाहिँ तपाईँको चाहिँ बालकोटमा चाहिँ राति भेट भयो, मान्छे थिए भने यिनीहरू चाहिँ दिउँसै चाहिँ तपाईँको चाहिँ के छ भने आम नेपाली जनताको अगाडि तपाईँको चाहिँ के छ भनेदेखि त्यो समझदारी पत्रमा दस्तखत गर्थे हाम्रै एजेन्डा हो, फेरि त्यो एजेन्डा चाहिँ मैले पत्याउँदिनँ नि कुनै पनि तपाईँको कार्यान्वयन हुने, जस्तो प्रचण्ड बाबुराम अहिले चाहिँ 40 बुँदे चाहिँ तपाईँको चाहिँ माग राखे हो नि त देउवा सरकारले त्यो बेलामा होइन, अनि यदि पुरा भएन भने हामी चाहिँ ठोक्छौँ भने हो नि, अनि प्रचण्ड पनि तपाईँको 3 पल्ट प्रधानमन्त्री भए बाबुराम पनि भयो नि त, अनि यिनीहरूले त आफ्नै माग चाहिँ एउटा पनि कार्यान्वयन किन नगरे अरे, त्यसो भए उनीहरूले यिनीहरूका कुरा र बन्डाडेका चाहिँ टाउका चाहिँ उस्तै उस्तै भनेर बुझ्नुपर्छ है, भनेपछि बारानको स्ट्याटस जस्तै यो काले काले मिलेर खाउँ भाले भने जस्तै हुने शेरबहादुर देउबा र ओलीको मिलन भनेको यो तपाईँको चाहिँ त्यही नै हो नि त, नयाँ कुरो त यसमा कहाँ के छ र, केही छ र,
केही छ जस्तो मलाई लाग्दैन. तर एउटा कुरो के हो भने अहिले जस्तो भोलि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति जुन भइसके पछाडि तपाईँ एउटा दृश्य त्यहाँ हेर्नु होला होइन, म चाहिँ जान्न तपाईँलाई चाहिँ बालकोटको अलिक वरतिरपट्टि त मेरै साथीको घर छ ओलीको छेउमा. ए होइन, ओलीको छ मेरो साथीको घर छेउमा चाहिँ ओलीको छ, किनभने ओलीको भन्दा पहिले चाहिँ मेरो साथीले बनाएको हो क्या त्यहाँ कस्ता कस्ता मान्छे तपाईँलाई म टाउकै म देखाएर चिनाइदिन्छु होइन. तिनीहरूको काम के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तस्कर माफिया यी जुन बिचौलिया जो जो हुन्छ नि उनीहरूसँग चाहिँ सेटिङमा चाहिँ कहाँ हुन्छ के करा पार्दैन त्यो चाहिँ तपाईँको चाहिँ संयन्त्रको घेराबन्दीमा ओली छन्. यो कुरो ओलीले पनि कति बुझाएछन् त मलाई थाहा छैन. र अहिले चाहिँ तपाईँको भन्दाखेरि जस्तो माओवादी पक्षकै चाहिँ तपाईँको केही सांसदहरूको चाहिँ मैले अभिव्यक्ति सुने के भनेको छ भने तस्करले माफियाले बिचौलियाले यस्ता यस्ता चाहिँ व्यक्तिहरू चाहिँ मिलेर हाम्रो सरकार गिराए भनेको छ नि त भने त्यो चाहिँ बोल्ने माओवादीको चाहिँ त्यो सांसद भनाउँदालाई त्यो पत्रकारले पनि गाला फुट्ने गरी हान्न नसक्नुको चाहिँ मलाई चाहिँ एकदम दुःखजनक चाहिँ छ. किन भन्दाखेरि हो त्यही चाहिँ बिचौलिया माफिया तस्करहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि सरकार गठन भएको त अनि किन नगरे यार किन गर्न सकेन त कन्ट्रोल गर्न सकेन नि प्रचण्डको त सरकार त इतिहासकै सबैभन्दा सफल अरे माओवादी नेताहरूले भनिरहेको छ जालझेल हालियो भनिरहेको छ होइन. जालझेलको कुरै भएन कि उनलाई चाहिँ त नरेन्द्र मोदीसँग गएर काने खुसी गर्नु नै उनको लागि दुर्भाग्य भयो. जालझेल षड्यन्त्रको त कुरै भएन नि त संविधानै मूलत तपाईँको अस्थिर छ. यो संविधानले चाहिँ परिकल्पना गरेको चाहिँ जुन निर्वाचनको सिस्टम छ नि त तपाईँ एकपल्ट चाहिँ त्यहाँ प्रमुख निर्वाचन आएको उहाँ प्रखण्ड विद्वान हुनुहुन्छ होइन. त्यस्तो हुँदाखेरि त यस्तो छ त कङ्ग्रेस र एमालेको मात्रै ठ्याक्कै जोड्दाखेरि पुग्दैन नि त दिदी एउटा आफ्नो अस्तित्व सत्यत्व समाप्त पार्न गर्ने उसले ल्याप्चे लाउँछ त लाग्दैन नि त त्यसरी कुरा बुझ्नुपर्छ कि तपाईँ. हामीले पाएको गोप्य सूचना के छ भने ओली प्रधानमन्त्री हुने बित्तिकै समाजवादी फुटेर आधीभन्दा बढी एमालेमा आउँदैछन् अरे त्यसपछि द्वितीय पुग्छ संविधान संशोधन अनि त्यो उनीहरूले के परि कल्पना गरे तर देश र जनताका निमित्त भलो हुने काम चाहिँ यिनीहरूबाट केही पनि हुँदैन होइन. संविधान संशोधन गरौँ कि नगरौँसँगको मलाई सरकारको विषय होइन. वर्तमान संविधानले अङ्गीकार गरेका कुनै पनि तपाईँको चाहिँ राजनीतिक एजेन्डाहरू तपाईँको चाहिँ मुलुकको लागि अभाव सिद्ध हुन् यो मैले पहिल्यै भन्दै आएको छु. भनेपछि जुनै मान्छे आए पनि देशमा केही हुनेवाला छैन यो व्यवस्थामा भन्दैछु त मैले खारेज राजतन्त्र ल्याउनु पर्यो होइन राजतन्त्र मैले ल्याउँ कहाँ भनेको छु व्यवस्था खारेज भनेपछि कुन व्यवस्थामा जाने होइन स्पष्ट रूपमा सुन्नु न यिनीहरू के भन्छन् भने जस्तो अस्थिरता भयो अनि तपाईँको चाहिँ भन्नु नै यिनीहरू शासन सत्तामा आएदेखि तपाईँको चाहिँ 46 तथा कति परिवर्तन पर्छ त्यो बेलादेखि भनेको कुरो अहिलेसम्म त्यहाँ एउटै कुरो भनिरहेको छ नि अचम्म लाग्यो. अस्थिरता छ मुलुक चाहिँ गम्भीर चाहिँ स्थितिमा छ राजनीति तरलता बढ्यो आदि त यही मात्रै भनेको छन् होइन. अनि नयाँ कुरो यिनीहरूबाट के पाइन्छ र के आश गरेर यो व्यवस्था टिकाएर राख्नु जनताले उहाँले त्यही अनुसार यो काङ्ग्रेस र एमालेको सरकारले अब संविधान संशोधन गरेर यो प्रदेश खारेजी गरिदिए भने त राम्रै भुल्यो नि त सर. बनाएको किन आएर त अनि प्रचण्ड अघि तपाईँले भन्नुभयो यो एजेन्डा प्रचण्डको थियो यो जबरजस्ती लादियो भन्नुभयो आफैले होइन लादेको मैले भनेकै छैन नि. प्रचण्डको एजेन्डालाई तपाईँको चाहिँ अक्षरश पालना गर्ने कङ्ग्रेस र एमाले हुन् यिनीहरूको आफ्नो चाहिँ तपाईँको चाहिँ राजनीति एजेन्डा नै छैन कि संहिता देशलाई घाँडो भइसकेको छैन त्यति होइन घाँडो त यिनीहरू सबै घाँडै छ नि कहाँ संहिता मात्रै मैले संविधानै घाँडो भनिरहेको छु भालुको कटपट भएको छ. त्यसो भए हुनाले चाहिँ यो संविधानको चाहिँ तपाईँको चाहिँ जबसम्म चाहिँ जीवित रहन्छ नि तबसम्म देश र जनता पल पल मरिरहनुपर्छ. हामीले यसरी चाहिँ प्रष्ट रूपले चाहिँ तपाईँको चाहिँ बुझ्नुपर्छ कि अब इतिहासकै सबैभन्दा सफल गृहमन्त्री रवि लामिछाने 4 महिनापछि आज मात्र गृह मन्त्रालयबाट बाहिरिनु भएको छ. रवि लामिछानेको समग्र यो सफल कार्यकाललाई तपाईँले कसरी हेर्नुभएको छ? म चिन्दिनँ हजुर. तपाईँ रवि लामिछानेले चिन्नुहुन्न यस्तो हावादारी कुरा म चिन्दिनँ त नचिन्न पाउँछ. तपाईँलाई पनि करप्सन बनाएको रवि लामिछानेले हो भन्दै उफ्रिनुहुन्थ्यो त योभन्दा अगाडि त उफ्रिने भन्ने शब्द तपाईँले फिर्ता गर्नुहोस् मैले बोल्नुभयो त अभिव्यक्ति दिनुभएको थियो तपाईँले देखै हो अनि अहिले फेरि चिन्दिनँ भन्न मिल्छ तपाईँले. आलोचना सहन नसक्ने तपाईँको चाहिँ भुख्याताहरूले राजनीति किन गर्नु? राजनीतिमा त भनेको आलोचना त कसले गरिरहेछ ध्यान दिएर सुन्ने हो. ओहो यसले त त्यहाँदेखि मलाई सकारात्मक आलोचना पो गरेको रहेछ त्यसरी जाने हो नि त सर. अनि सबै रवि लामिछानेको कार्यकाललाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? उनी कति असफल कति असफल समग्रमा यसरी जाउँ न केटाकेटी आए गुले लेखेला मटेङ्गराको नास भनेपछि केही माखो मारेन रवि लामिछानेले माखो राम्रो काम देख्नु भएन तपाईँले. देखाइदिनुहोस् हजुर देखाइदिनुहोस् न देखाइदिनु थमेल दरबार मार्ग 24 घन्टा खुल्यो प्रहरी सर्व बोर्डमा एउटा निर्देशिका बनाउनु भयो उहाँले एकछिन एकछिन
रविको प्रवक्ता भएर मसँग प्रश्न नगर्नुहोस्, त्यो सबै नारायण काजी श्रेष्ठको चाहिँ पालामा भएका कुराहरू हुन् कि, जस्तो सिक्किममा त नि पहिले पवन चामलिङ चाहिँ त्यहाँ मुख्यमन्त्री हुँदाखेरि एउटा योजना आएर छ कि एयरपोर्ट, सिक्किममा चाहिँ एयरपोर्टको योजना आयो, उहाँले चाहिँ त्यो चाहिँ आयोजना कार्यान्वयन गर्दै गर्दाखेरि उहाँको ठाउँमा चाहिँ गोले आउनुभयो मुख्यमन्त्री, अनि उदाहरण गर्दा गोले पुग्नुभयो, अनि भन्दा के भयो त भन्दा ओहो ल गोलेले गर्दाखेरि एयरपोर्ट आयो भने यस्तो कुरा नगर्नुहोस् न, त्यो कर्णालीको पुल छ नि त्यो चाहिँ एउटा मात्रै पिल्लर, त्यति लामो चाहिँ नि पुलमा होइन एउटा मात्रै पिल्लर, त जापान टेक्नोलोजी हो कि, राजा वीरेन्द्रलाई त्यहाँका चाहिँ नि जापानका नरेशले चाहिँ नि त्यो एउटा चाहिँ नि उपहार दिएको हो कि, त्यो उपहार दिएको हो, अनि बौद्ध लगाइहालो, त्यो चाहिँ 42-44 साल तागेको कुरा हो कि, बौद्ध लगायो 48 किन्दा प्रधानमन्त्री भए, अनि त्यो पुलपट्टि अब बनाउनु रिबन काट्न गइहालेछ, अब चाहिँ पूर्वमा विकास भइसक्यो, अब पश्चिममा झिलिमिली भन्न थालेको थियो कि गिरिजाले, हो यस्तै पानीमा पातेका कुरा चाहिँ मसँग नगर्नु होइन, तपाईँ रवि लामिछानेसँग यस्तो पूर्वाग्रह किन हो, राम्रो चाहिँ किन देख्नुहुन्न तपाईँ, पूर्वाग्रह किन राख्नु, राम्रो भएको त के आग्रह पूर्वाग्रह मेरो केही पनि छैन, केही पनि छैन, तर एउटा कुरो मलाई चाहिँ जुन झुटो मुद्दा चाहिँ लगाएर यिनले चाहिँ दुई हप्ता राखेका छन् नि कोर्मा होइन, अदालतले मलाई सफाइ दियो, पूर्ण पास आओस्, यिनका विरुद्ध फेरि म अदालत जान्छु नि त, रवि लामिछाने विरुद्ध फेरि जाने तपाईँ, तपाईँले पक्राउ गरेको त प्रहरीले हो नि त, रवि लामिछानेले हो, प्रहरी कुन निकाय अन्तर्गत हो, गृह मन्त्रालय अन्तर्गत, अनि गृहमन्त्री को थियो, रवि लामिछाने, अनि तपाईँका विरुद्ध जानु त म अदालत, अनि तपाईँले तर मुद्दै हालेको रवि लामिछानेले त होइन नि त सर, तपाईँ त्यसरी होइन ए त्यसो भनेदेखि एउटा काम गरौँ नि त, तपाईँको चाहिँ नि आयल निगमले कहिले काहीँ छ नि त्यो मूल्य समायोजन गर्दा 2-3 रुपियाँ चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि गरेको हुन्छ, घटाएको पनि छ कहिले काहीँ, अनि मेबीसँग र अखिलका केटाहरू चाहिँ त्यहाँ रद्द पारेर चाहिँ नि तपाईँको चाहिँ माइतीघर मण्डलमा रेलिङ भाग किन जान्छ, आपूर्ति मन्त्री राजीनामा त्यही भन्छन्, त्यो मन्त्रीले चाहिँ गरे होइन त विभागले हो नि त आयल निगमले होइन, त्यसो भए उनीहरूले विभागीय मन्त्रीको चाहिँ त्यो जिम्मेवारी हो, उनले चाहिँ त्यो गरे होस् या न जिम्मेवारी उसैको हुन्छ, भूमिका उसको हुन्छ कि, भनेपछि रवि लामिछानेको पद खुसी चाहिँ तपाईँलाई पनि एकदम खुसी लागिरहेको छ, होइन मलाई भन्दैछु त वनमा बेलपाकै कागलाई हर्छ न विश्वास, यो फेरि कस्तो भयो भन्नु त फेरि ओली प्रधानमन्त्री हेर्दै चाहिँ यी कस्ता खालका पऱ्यो भने बरु देउबा सोझा छन् यो मामिला, उनी धेर बोल्दैनन् कि, प्रचण्ड र चाहिँ ओलीको पनि ती माथि चाहिँ तपाईँको चाहिँ नि यो 84 व्यञ्जनमा चट्नी थपाए जस्तो रवि पनि आएर जोडिया हो नि त त्यहाँ, यी ठगहरू कस्ता परे भन्नु छ भने पूर्व ठग र पश्चिम ठग, एउटा खुब चाहिँ आज मेरो एकजना पुरानो साथी गङ्गा भेटमा उहाँ कवि पनि हो होइन, राम्रो साहित्यमा राम्रो चाहिँ उहाँको चाहिँ कलम चल्छ, आज त्यहाँ भ्रिकुटी मण्डलमा जम्का भेट भएको थियो कि, यसो चियाको बडा राम्रो प्रसङ्ग निकाल्नु, यिनीहरूको चाहिँ प्रचण्ड ओली र छानेको मैले कुरा गर्दैछु है, तपाईँको चाहिँ नि स्याङ्जाली र धापालीको भेट भएछ कि, अब भेट भएछ, भेट भइसके पछाडि ल जाउँ त, मेरोमा चाहिँ छ अब चाहिँ नि भनेर त्यो स्याङ्जालीले चाहिँ पाहुना धापालीले लिएर गएर छ कि, तलैबाट फोन गरेर ल यसो चाहिँ त्यहाँ कुखुरा सुखुरा चाहिँ भाँडे काट्दै गरे भरे चाहिँ यसो त्यहाँ गर्छु, मैले चाहिँ साथी पनि लिएर आएको छु भनेर चाहिँ अब लिएर गएको छन् घरमा, श्रीमतीले ठिक्क पारिदिएर छन् खाँदै गए टोलीहरूले, अनि झापाली पनि के कम केही न केही त म पनि स्याङ्जामा किन्छु भने, ल त्यसो भनेदेखि के किन्ने त, ल म मेरो इनार बेच्छु भने त, ल बेच इनार, बिहान जाने कुराकानी भएर ल हो इनार त बेचिहाल्ने, अब बुद्धि लाउन थालेछ कि स्याङ्जालीले, झापालीले पनि अब चाहिँ इनार त अब खोज्छ नि त, किनिसकेर चाहिँ खोज्ने कुरो भयो, हेर झापाली तिमीलाई मैले इनार बेचेको तर पानी बेच्या होइन है, यिनीहरूको पानी चाहिँ बेच्या होइन नि भन्छ, झापाली पनि के कम होइन, ठिकै छ नि त तिमीले चाहिँ इनार बेच्या हो पानी होइन हौ, त्यसो भने 4 घन्टाको तिमीलाई मैले अल्टिमेटम दिएँ समय दिएँ, यो पानी तिमी सबै निकालेर लैजाऊ, होइन भने म पानी पनि क्याप्चर गर्छु भन्थे अरे, हो यस्तै हो चाहिँ यो ओलीको देउबाको प्रचण्डको यो यस्तै हुन् के, यो पल्लोका चाहिँ खप्पिस माहिर हुन् है, त्यसो भए यिनीहरूबाट सकारात्मक आशा अपेक्षा गर्नु भनेको चाहिँ तपाईँको चाहिँ नि उही सुतुरमुर्गाले चाहिँ नि हुटी ट्याउँदैछ नि गडेगुडु गर्दा आकाश थाम्छु भन्नु जस्तो मात्र हो, अहिले पुरानो दलसँग त जनता वितृष्णामै छन् तर राष्ट्रपतिले जनताको एकदम आश छ नि त सर, 84 बहुमत ल्याएर सरकारमा आउँछ त्यसपछि देश बनाउँछ भन्ने आशा त अझै पनि छ नि त,
विश्वमा एउटा देश चाहिँ नेपाल भन्ने छ त्यो देशका जनता बिचरा यति निरीह रहेछन् यति सोझा रहेछन् आसै आसमा चाहिँ पुस्ता अन्त एकदम एउटा पुस्ता दुईटा पुस्ता पुस्ता नै बित्ने भयो कि आसै आसमा अनि 84 पनि राजसभाको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँले शानदार सुन्दासित पत्तासाप पत्तासापै हो बुकुल ढक्कले आफ्नो प्रतिवेदनमा लेखे जस्तै हो होइन कसले के लेख्यो कसो लेख्यो म जान्दिनँ यो शानदार सुन्दासित यो पार्टी नै रहँदैन कि 84 राजसभा रहँदैन यो 81 होइन 82 पुग्छ बोल्दैन थाहा छैन मलाई के हुन्छ यसको भविष्य पार्टीले भविष्य त अब त्यहाँ अब 11 गते मैले नै हालेको बेसी छ भने क्या सर्वोच्चमा त्यहाँ चाहिँ समय पाइएछ त्यो जस्तो हेर्न मिल्नेमा पाइयो भनेदेखि त तपाईँले त नि हेर्दै जानु नै तपाईँले पनि राजसभा दलै खारेज हुनुपर्छ भनेर मुद्दा हाल्नुभएको थियो के भयो त्यही मुद्दाको कुरा रविका विरुद्ध हालेको छैन नि मैले निर्वाचन आयोगको विरुद्ध निर्वाचन किन 11 गते हो आयोगले अहिलेसम्म किन दल दर्ता खारेज गरेन 21 जना चाहिँ नेपाली नागरिक हुनु पर्यो तर 23 जनाको मात्रै चाहिँ छ नि त नायर त भनेपछि त्यो अनुसार तपाईँको मुद्दा चलिरहेको छ 11 गते फैसला आउने सम्भावना पनि छ होइन अब त्यो बहस हुन बाँकी नै छ अलिक छिटो भइदिएदेखि हुन्थ्यो भन्ने कुरा हो मेरो हस् दिलराम सर तपाईँको महत्त्वपूर्ण सबैको लागि धेरै धेरै धन्यवाद अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई केही भन्ने छ भने होइन अब यो तपाईँको चाहिँ नि पशुपति शर्माजीले एउटा गीत गाउनु भएको थियो सकिलो होइन हजुरबानी यसै मारे बाउनी त्यसै मर्छन् हाम्रो गति त्यही हो शैल विकास कहिले गर्छन् गर्ने काममा केही होइन ठुला ठुला भाषण स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन यमराजबाट उन्मुक्ति पाउनका निमित्त हामीले चाहिँ जे चाहिँ रणनीति अपनाउनु पर्ने हो जुन चाहिँ नीति अख्तियार गर्नुपर्ने हो नेपाली जनताहरू चाहिँ के छ भने समयमै सचेत भएर चाहिँ अगाडि बढ्नुको विकल्प म देख्दिनँ त्यसैले गुणै गुणको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि रत्न गुणरत्न मालामा पनि भनिएको छ चङ्गा चित्त सधैँ घुमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदैर आयो रहँदै वर्ग छँदै गाथमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिने हाल है आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन केही भने जस्तै यो चाहिँ तपाईँको चाहिँ नि अब घरमा आगो लाग्ला र म चाहिँ कुवा इनार खनेर चाहिँ निभाउँछु भनेर होइन पहिले नै चाहिँ तपाईँको पानी तयार भएर बसौँ यो हाम्रो चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अराजकवादीहरूको चाहिँ चङ्गुलबाट उन्मुक्ति दिलाऊँ म यही भन्न चाहन्छु सर थ्याङ्क यू सो मच धन्यवाद सर